imagecover.com. पोल्ट्रीमा पनि खाद्यमा जाँदा पनि चामल छैन अनि अब पसल बजारमा पनि चामल छैन अनि कसरी खाने हो भन्ने अलि चिन्ता लागिरहेछ घर परिवार सबैको लागि खाद्य डिपो धनगढीले समयमै चामल नपठाएको र मनसुन सुरु भए यता सडक मार्ग अवरुद्ध भएका कारण यस क्षेत्रमा खाद्यान्नको अभाव भइरहेको छ खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड कोल्टीमा गत वर्षको 8,000 क्विन्टल चामल ढुवानी गर्न सकेन भने कवाडी डिपोमा भएको 2,000 क्विन्टल चामल सकिएको छ अहिलेसम्म सडकको समस्या देखाउँदै लिमिटेडले खाद्यान्न आपूर्ति गर्न सकेको छैन बाजुरामा आफ्नो उत्पादनले 3 महिना मात्र खान पुग्ने जनसङ्ख्या 40% छ यस वर्ष भने कोरोनाको कारण यहाँका जनतालाई भोकमरीले सताउने देखिन्छ यहाँ खाद्यमा स्टक चामल एक दाना चामल पनि छैन अहिले यो कोभिड-19 को कारणले गर्दा मान्छे हाम्रो विदेशमा गएका हाम्रो दाई भाइ हाम्रो घर परिवारका पनि सबै भित्तिए अहिले हाम्रो घर परिवारमा पनि धेरै मान्छे बढी भइसकेका छन् र बढी भइसकेपछि एकातिर हाम्रो रोड सञ्जाल नभएको हुँदा खाद्यमा स्टक चामल नभएको हुँदा यहाँ बजारमा पनि किनौँ भने पनि कुनै ठाउँमा पनि चामल छैन बाजुरा खाद्य सुरक्षाको उच्च जोखिमयुक्त जिल्ला हो बाली सप्रेकी अवस्थामा समेत यहाँ वार्षिक 11,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको छ यस वर्ष गहुँ खेती समेत त्यति राम्रो भएको छैन असार साउन सकिँदै उनीहरूसँग खाद्यान्न अभाव भइसकेको छ खाद्यान्न आपूर्ति नगर्ने हो भने ठुलो संख्यामा भित्रीको जनसङ्ख्यालाई खाद्यान्न व्यवस्थापनका लागि समस्या हुने देखिन्छ अब यति बेला चाहिँ जिल्लामा वैदेशिक रोजगारीबाट फर्केको ठुलो संख्या थपिएका कारणले लगभग यस वर्ष हामीलाई चान्चुन 10,000 मेट्रिक टन खाद्यान्न अपुग हुन्छ हामीलाई चारैतिरको बाटो पहिरोले बगाएकोले स्थलगत मार्गबाट खाद्यान्न आपूर्ति गर्न सम्भव देखिँदैन चाडबाड अगाडि सडक खोल्न सम्भव नभएकाले यहाँका स्थानीयहरू भोकमरीको चपेटामा पर्ने पक्का जस्तै छ कोरोनाका कारण विभिन्न स्थानबाट घर फर्केका कारण सबैको घरमा भएको खाद्यान्न सकिँदा समस्या बढ्दै गएको हो वर्षाका कारण सडक बिग्रेर ढुवानी गर्न नसक्दा बुढी नन्दा नगरपालिकाको कोल्टी डिपो र हिमाली गाउँपालिकाको कवाडी डिपोमा खाद्यान्न मौदा सकिएको लामो समय भइसक्यो त्यसकारण कोल्टी एयरपोर्टबाट हवाई मार्फत ढुवानी गरेर मात्र समस्या समाधान हुन सक्ने देखिन्छ सडक चाहिँ अब क्षतिग्रस्त भइसकेपछि अब हामीले पुरानो सडक मार्फत पुर्याउन नसकिने भएको कारणले गर्दा छिट्टै हामी खाद्य व्यवस्थापन समितिको बैठक बसेर यसलाई अब कसरी हुन्छ हेलिकप्टर मार्फत हुन्छ या कसरी हुन्छ त्यहाँसम्म चाहिँ हामीले खाद्य पुर्याउने चामलहरू पुर्याउने व्यवस्था हामीले हरेक वर्ष खाद्यान्न समस्या हुने बाजुराको यस क्षेत्रमा यस वर्ष भने कोरोनाका कारण गाउँमा आएको ठुलो जनसङ्ख्या व्यवस्थापन र यस वर्षको उत्पादन घटेका कारण खाद्यान्न अभावले भोकमरीको अवस्था सृजना भएको छ यसको व्यवस्थापनका लागि हवाई ढुवानी गरी समस्या समाधान गर्नतर्फ राज्यले जागरूकता नदेखाए बाजुरामा खाद्यान्नको हाहाकार हुने देखिन्छ इमेज समाचारका लागि बाजुराबाट महेश कार्कीको रिपोर्ट More news and updates. Subscribe, like and follow.